प्युठान सदरमुकाम खलङ्गासँग जोडिएको सबैभन्दा नजिकको गाउँ हो बुढाचौर यो गाउँबाट पैदल यात्रामा नै आधा घण्टामा सदरमुकाम आइपुगिन्छ दूरीका हिसाबले नजिकैको बुढाचौर गाउँ विकासका दृष्टिले भने जिल्लाका अन्य दुर्गम गाउँभन्दा फरक छैन त्यहाँ खानेपानी यातायात स्वास्थ्य शिक्षा लगायतका आधारभूत सुविधा पनि छैनन् मल्लरानी गाउँपालिका चार बुढाचौरका दुर्गबहादुर विश्वकर्मा बैसठी वर्षका भए सदरमुकाम नजिकैको बुढाचोर गाउँमा जन्मिएका सुनारका सबै हिउँद बर्खा यहीँ बिते छ दशकसम्म पनि सदरमुकामसँगै जोडिएको गाउँमा खानेपानी स्वास्थ्य शिक्षा जस्ता सामान्य आवश्यकताहरूको अभाव पर्दा उनलाई नरमाइलो लाग्छ सदरमुकाम नजिक भएर के गर्ने हामीले होइन हाम्रो कोही सुनाइ हुन्न हामी गाउँपालिकामा जान्छौँ तर सुनाइ हुन्न के हुन्छ भने तल्लो र माथि भेग छुट्याउँछन् हो कि न तल्लो भेगलाई हेर्ने माथि भेगलाई नहेर्ने भन्छन् सरकार सरकारले त्यस्तो गर्छ भने चाहिँ हामी गरिब जनता कहाँ जाने के हामीले दलित समुदायको बसोबास भएको ुढाचोरमा खानेपानी मुख्य समस्या हो दैनिक डेढ घन्टा समय लगाएर पानीको जोहो गर्नुपर्ने बाध्यता छ गाउँमा सडक पुगेको भए पनि सवारी साधन चल्दैनन् पढ्नका लागि विद्यार्थीहरूले सदरमुकाम खलङ्गासम्म धाउनु पर्छ दुःख बिरामी पर्दा गाउँमा सिटाबोलसम्म पाइँदैन सदरमुकामको नजिकमा यो गाउँ भनेर के गर्ने न पानीको सुविधा छ न हस्पिटलको एउटा गाडीको सुविधा छ अब यहाँबाट बच्चाहरू स्कुल हिँड्दै जान पर्छ बाटामा लोटपोट गर्छन् तिस बढी घरधुरी रहेको बुढाचोरको अधिकांश युवा रोजगारी खोज्दै भारत तथा तेस्रो मुलुक पुगेका छन् खेतीपाती गर्न आकाशे पानीकै भर पर्नुपर्छ परम्परागत खेती किसानी गर्ने यहाँका नागरिकको स्थानीय सरकारसँग समेत सहज पहुँच छैन जसले गर्दा गाउँपालिकाले दिने अनुदान र सेवा सुविधामा उनीहरूले पाउने लाभ सुन्ने जस्तै छ छोट माग्दाखेरि अब सब गर्छ भनेर उनीहरू सबै आश देखाइदिन्छन् अब हरेको पार्टीले जुन पार्टी आए पनि आश देखाउँछन् हामीलाई त्यतिकै आँस देखाएर जान्छन् अब कुनै पार्टीले हामीलाई कोही विकास गरेको छैन सदरमुकामसँगै जोडिएका गाउँमा समेत अहिलेसम्म खानेपानी यातायात लगायतको सुविधा नपुग्नु दुःखद हो वर्षेनी करोडौँ रकम खर्च गर्ने स्थानीय तहसँग सुविधाको पर्खाइमा रहेका यस्ता गाउँबारे के योजना छन् त आगामी वर्ष त्यो खानेपानी सम्पन्न हुन्छ सम्पन्न भयो भने उहाँहरूलाई खानेपानी पुर्याउन सकिन्छ अर्कोतिर उहाँको चाहिँ बाटोघाटो अब पहिलेदेखि चेन्टा खैरा खलङ्गा भनेर बाटोको ट्र्याक चाहिँ खुलेको छ त्यसको स्तर उन्नति गर्ने काम चाहिँ हाम्रो पूर्वाधार कार्यालयको हो उसले अहिले दस लाख थियो त्यो दस लाखले खलङ्गा यता कृषि कार्यालयबाट धान जोनको अफिसदेखि चाहिँ काम सुरु गरेको छ यसपटक उसले त अब त्यहीँमै सीमित छ कविमा बजेट आयो भने त्यो बाटो चाहिँ त्यसको स्तर हुन्छ स्थानीय सरकारले खानेपानी शिक्षा र स्वास्थ्यमा सहज व्यवस्था गरिदिए खुसी आउने आशामा बुढाचौर गाउँ पर्खिरहेको छ कान्तिपुर समाचारका लागि शमशेर विक्रम जोशी मल्लरानी गाउँपालिका बुढाचौर प्युठान